आज चाहिँ हामी सीताको डे 2 मा छौँ र घिसिङको घरदेखि स्टार्ट गर्दैछौँ। मलाई क्लियर रिडिङ देख्न यो चाहिन्छ यो हो यो त तपाईले लाउँछ 2.5 रामजी सर हजुर दाइ म दाइ होइन भाइ हो। ल रेडी है आज चाहिँ हामी सीताको डे 2 मा छौँ र घिसिङको घरदेखि स्टार्ट गर्दैछौँ हाम्रो ब्लग। हाम्रो अनु पनि आइसक्नु भएको छ। अनु आइसकेको छ। अनुलाई देखेर दारी पागल भइसकेको छ। असली क्या हो भनेर यता आएको। बिचैमा मर्यो त यता चाहिँ राम्रो आउँदैछ। गुड मर्निङ साथीहरू, हामी छौँ डे 2 मा। क्यामेराम्यानहरुलाई फोकस गर्नु। तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो आज सीताको परिवारमा सबै परिवार हुनुहुन्छ। नमस्ते थपेको तर हाम्रो घरमा यता हुन्छ। नमस्ते कुरा बुझ्नु पर्छ। नमस्कार है सबैजनालाई। नमस्कार है। हेलो नमस्कार। सबैले बनाउनु पर्यो, फोटो बनाउनु पर्यो, भिडियो बनाउनु पर्यो भने घिसिङलाई सम्झे। म चाहिँ पैसा लिन्छु है त एडभर्टाइज गरेको। फिल्टर भइहाल्छ नि। सरको हैन पूजै नगरिकन भन्ने सिकाए। डायलगै पूजा गरेर नाट्यसरी जगाएपछि नै आउँछ। यिने दाइले भेज भन्यो अनि मैले के यार 8 दिन ठाउँ हेरेर
चार छेडमा बल्ल 2-3 दिन ताजु यसमा चाहिँ यसै पावर छ नि त मतलब हामी देखिरहेको छ अब मलाई क्लियर रिडिङ देख्न यो चाहिन्छ यो हो यो त तपाईले लाउँछ 2.7 भाउ चिराइदिनु पर्यो है आम्मामा 2.7 तल गरेर एउटा सिम भिज्नु भयो यो भने क्लियर त्यो थोपा पोइन्ट चाहिँ सबै छ स्टेप बाइ स्टेपको छ हैन त्यही भएर अस्ति अब छान गर्नु भनेको आँखाको एउटा लेन्स फेरौँ भनेर अहिले अमेरिकन लेन्स पाउँछ क्या एक जोडी छु बसिरहेको छु लेजर मिल्ने घिसिङ र हरि यो लाइनमा तिमी उता जाऊ त अलिकति देखाएको छ गऱ्यो भने दुईटा आँखा गऱ्यो भने अस्ति मातृकामा अब स्क्यानिङ गरेर पैसा अहिले हाल्यो भने पैसा छ गरेर हाल्यो भने ल रेडी है मारिगयो नि 15 सेकेन्ड 15 सेकेन्ड बजे बजे छ त्यहाँ त रेडी हिँड्नु सुस हिँड्नु छिटो वानको ल रामजी सर हजुर दाइ म दाइ होइन भाइ हो म दाइ हो त ल रामजी सर हजुर तपाईँलाई कि प्रचण्डे केपी शेरबहादुरमा को मनपर्छ मलाई मलाई केपी चाहिँ मनपर्छ केपी किन मनपर्छ केपी केपीले झोला झुन्याएर हिँडेको थियो अहिले केपीले झोला हिँड्न परेको छैन अनि के हुन्छ त अनि तपाईँ त माओवादीको मान्छे भन्नुहुन्छ त माओवादी होइन म के त घन्टी टनङ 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 झुन्याइदिन्छु झुन्याएको पनि छु टनङ टनङ झुन्याएको छु अनि रामजी खत्री भनेको कहाँको मान्छे हो सङ्घु पार्टी चौरको के हो को हो त पार्टी चोरको को हो वडा नम्बर 12 को रामजी खत्री डन हो अनुहार हेर्नु नि कालो मैलो भइसक्यो कस्तो राम्रो थियो अनुहार कहिले हेरी दिनकै जाँड खाएर हिँडेस् त राम्रो भइहाल्छ नि अनुहार सडिसक्यो भन्नु कुकुरले टोकेर त्यस्तै भयो अनि कुकुरलाई छोरो भन्दै पालेसी अनि त्यसले टोयो होइन नि कसले त माउले टोयो नि छोरो भन्नुहुन्थ्यो अनि छोरोले त बिताइदियो त होइन त माउले म को अरे हुँ, म को आहा